सर 20% बोनस सिंगुली टी को जति पनि गार्डनहरु छ है जति पनि यसको ब्रान्चहरु छ त्यहाँ चाहिँ 20% बोनस दिने भन्ने कुरा आइराछ यो कुरा कतिको सत्य हो हाँ विभिन्न पक्षबाट हाम्रो म्यानेजमेन्टले रिक्वेस्ट आएको थियो कि एक एक पल्टमै 20% बोनस दिया जाओस् भनेर तो म्यानेजमेन्टले यो डिसाइड गरेको छ कि हामी 20% एक ही पाली में दिन्छौं 28 तारिकसम्म को हाम्रो एउटा डेट छ त्यहाँसम्म हामी आफ्नो सिंगुली को 4 वटा हाम्रो डिविजन छ एउटा आउट डिविजन बर्मा छ त्यहाँदेखि मंजू टिंगलिंग और सिंगुली यी डिभिजनहरुमा 28 तारिक भित्रमा तपाईहरुले 20% बोनस दिने हजुर अरु बगानले 15% दिइरहँदाखेरि सिंगुलीको म्यानेजमेन्ट पक्षले किन 20% दियो सीधा सीधी हेर्नुस् फाइनेंसियल क्राइसिस त सबै जग्गा छ हाम्रो पनि छ तर यो एउटा सिख बगानले हामी उठाने ल्याने कोसिस गर्दै छौं यसमा थुप्रो ब्याड प्र्याक्टिसहरु पनि थियो पहिलादेखि चलिरहेको छ तो त्यो मिटाउनुमा यहाँको जनताले यहाँको प्रतिनिधिहरूले हामीले सहयोग पुर्याएको छ अहिलेसम्म आगे पनि हामी आशा राख्छौँ कि उनीहरूले हामीले सहयोग पुर्याउँछ ताकि यो बगानले हामी बलियो बनाउन सकौँ तो उसको लागि एउटा म्यानेजमेन्टको तर्फबाट पाइला हामीले चलेको छ कि हेरौँ यसको कतिको के पोजिटिभ रिजल्ट यसको आउने रहेछ तपाईँहरूको कतिजना श्रमिकहरू अहिले कार्यरत छ हाम्रो बगानमा बुक्समा त 1300 वर्कर हाम्रो छ तर अनफर्चुनेटली अप्साइडिजम वे हाई हुनाले गर्दाखेरि हाम्रो त कमसेकम 60% मान्छे काममा आउँछ अच्छा पूजाको यस दलिनमा छौँ है पूजा लगभग हाम्रो घरतिर प्रवेश गरिसकेको छ यस्तोमा श्रमिक वर्गलाई के आह्वान गर्न चाहनुहुन्छ अथवा कसरी शुभकामना दिन चाहनुहुन्छ मेरो शुभकामना छ कि सबैको घरमा सुख शान्ति रहोस् और मेरो एउटा अपील पनि छ कि सबले आफ्नो कर्तव्यको निर्वाह चाहिँ गर्नुपर्छ यो डाइङ इन्डस्ट्री हुँदै जाँदैछ दार्जिलिङको क्या तो सबले आफ्नो आफ्नो कर्तव्यको निर्वाह गर्यो भने त यो डेफिनेटली यसको जो ग्लोरी छ फर्केर आउने रहेछ मेरो पुरा विश्वास छ